नमस्कार, म त्रिश्राम ढकाल, यहाँहरूलाई स्वागत गर्न चाहन्छु युट्युब च्यानलमा। आज हामी यस भिडियोमा लोकसेवा तयारी सामग्री वस्तुगत प्रश्नोत्तर जुन 2078 फागुन 18 गते बुधबार गोर्खापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तर छन् त्यो बारेमा जानकारी लिन्छौँ। र यदि तपाईँहरूले मेरो भिडियो सेयर गर्नुभएको छैन भने सेयर गर्नुहोला, साथीहरूमा सेयर गर्नुहोला यदि राम्रो लागेमा, र यदि केही कमेन्टहरू भएमा कमेन्टमा लेख्दै गर्नुहोला, केही सुझाव सल्लाह भएमा कमेन्टमा लेख्दै गर्नुहोला। र यदि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै म प्रश्नोत्तरतर्फ लागेँ। पहिलो प्रश्न यस प्रकार रहेको छ, मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीसँगको अमेरिकी अनुदान सहायता सम्झौता प्रतिनिधि सभाबाट कहिले अनुमोदन भएको हो? विक्रम सम्बत 2078 फागुन 15 गते सत्ता गठबन्धनमा रहेका नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी बीच 12 बुधे व्याख्यात्मक घोषणासहित अनुमोदनका लागि भएको समझदारी बमोजिम सम्झौता पारित भएको। अर्थमन्त्री जनार्दन शर्माको प्रस्तावमा नेपालको संविधानको धारा 279 र प्रतिनिधि सभा नियमावलीको नियम 230 बमोजिम सभाले सम्झौताको अनुमोदन गरेको। सम्झौताको संसदीय अनुमोदनसँगै अब सम्झौता कार्यान्वयनमा आउने, प्रतिनिधि सभामा दर्ता भएको 31 महिनापछि सम्झौता अनुमोदन भएको। तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवडाद्वारा 2076 असार 30 सम्झौता दर्ता गरिएको थियो। कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयको राय अनुसार संसदमा दर्ता गरिएको थियो। कानुनकै राय अनुसार प्रतिनिधि सभाको साधारण बहुमतबाट अनुमोदन गरिएको, अन्य सन्धि भने संघीय संसदको दुवै सदनबाट अनुमोदनको अभ्यास रहेको। त्यसै गरी प्रश्न नम्बर 2 यस प्रकार रहेको छ, महाशक्ति राष्ट्र रुस र युक्रेन बीच युद्ध कहिले सुरु भएको हो? सन् 2022 फेब्रुअरी 24 रुसले युक्रेनका दुई क्षेत्र डोनेस्क र लुहान्स्कलाई सन् 2022 फेब्रुअरी 21 स्वतन्त्र राज्यको मान्यता दिई त्यहाँ शान्ति स्थापनाको नाममा सन् 2022 फेब्रुअरी 22 आफ्नो सेना पठाएसँगै युद्धको सुरुवात भएको हो। साथै युक्रेनले नेटोको सदस्यता लिने तयारी गरिरहेको कुरा पनि रुसलाई स्वीकार्य छैन। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले फेब्रुअरी 22 राष्ट्रका नाममा सम्बोधन गर्दै रुसी हस्तक्षेप अस्वीकार कार्य भएको बताएका। यसअघि सन् 2014 युक्रेनको क्रिमिया प्रायद्वीपलाई रुसले बलपूर्वक आफूमा विलय गराएको थियो। सो घटनासँगै पूर्वी युक्रेनका दुई क्षेत्र डोनेस्क र लुहान्स्कमा स्वतन्त्रताका लागि विद्रोह सुरु भएको थियो। युक्रेनको सीमा पश्चिममा युरोपेली देश र पूर्वमा रुससँग जोडिएको छ। युक्रेन पूर्व सोभियत सङ्घको सदस्य हो। युक्रेनले सन् 2014 जब आफ्नो रुसी समर्थक राष्ट्रपतिलाई हटायो यसबाट पनि रुस युक्रेनसँग बेखुस बन्न पुगेको थियो। सन् 1991 अगस्तमा युक्रेन सोभियत सङ्घबाट स्वतन्त्र भएको हो, तर पछिल्लो समय युक्रेन युरोप र अमेरिकाको नजिक भएको छ, जुन कुरा रुसलाई मन परेको छैन। रुसको चाहना बेलारुस जस्तै युक्रेन पनि सधैँ आफ्नो पक्षधर देश बनोस् भन्ने रहेको। सन् 2014 रुसले क्रिमिया आफ्नो देशमा गाभेपछि युक्रेनमा रुस विरोधी भावना बढ्यो। रुस विरोधी नारा दिएर पेट्रो पोरोशेन्स्को राष्ट्रपति बने। सन् 2019 हास्य कलाकार समेत रहनुभएका भ्लोदिमिर जेलेन्स्की राष्ट्रपति बनेपछि युक्रेन पश्चिमा देशसँग झनै नजिकियो। अहिले युक्रेनमा आफ्नो पक्षधर राष्ट्रपति पनि नभएको साथै ईयु र नेटोको सदस्यता लिन युक्रेनले तयारी गरेकाले रुसलाई यो सह्य भएको छैन। रुस र युक्रेन बीच करिब 1200 माइल सीमा जोडिएको छ। युक्रेन पनि नेटोको सदस्य बने अमेरिकी नेतृत्वको सेना रुसको सीमामा पुग्न सक्नेछ। युक्रेनी नेतृत्व रुस विरोधी भए रुसको सुरक्षा खतरामा पनि रुसी अधिकारीको चिन्ता छ। प्रश्न नम्बर 3 यस प्रकार छ, नेपाललाई बर्खायाममा बढी हुने विद्युत भारतले खरिद गर्ने सम्बन्धमा नेपाल भारत ऊर्जा सचिव स्तरीय बैठकमा कहिले सहमति भएको हो? विक्रम सम्बत 2078 फागुन 12 गते फागुन 12 काठमाडौँमा सम्पन्न नेपाल भारत ऊर्जा सचिव स्तरीय जोइन्ट स्टेयरिङ कमिटी जेएसी बैठकमा सो सहमति भएको। ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशक समितिको 9 बैठकले दुई देशबीच रहेका प्रसारण लाइन निर्माणाधीन तथा प्रस्तावित अन्तर्देशीय विद्युत
आयात निर्यात लगायतका विषयमा छलफल गरी विभिन्न सहमति गरेको। सन् 2014 सम्पन्न नेपाल भारत विद्युत व्यापार सम्झौताको दफा 5 व्यवस्था भए अनुसार उक्त सम्झौताको कार्यान्वयन पक्षधारलाई सहजीकरण र यस सम्बन्धमा हुने प्रगतिको अनुगमन गर्न सचिव स्तरीय समितिको 9 बैठक बसेको। त्यसै गरी प्रश्न नम्बर 4 यस प्रकार छ, चर्चित 7 रिला लेक्स कुन देशमा रहेको छ? बुल्गेरिया। त्यसै गरी प्रश्न नम्बर 5 यस प्रकार रहेको छ, खानी तथा भूगर्भ विभागद्वारा गरिएको अध्ययन अनुसार नेपालका युरेनियमका कारणहरू कणहरू कहाँ भेटिएको छ? मुस्ताङ, मकवानपुर र दैलेख। त्यसै गरी प्रश्न नम्बर 6 यस प्रकार रहेको छ, सर्वप्रथम क्यासेट टेपको आविष्कार कसले गरेका हुन्? लाउ ओटेन्स। सन् 2021 मार्च 6 उनको निधन भएको। प्रश्न नम्बर 7 यस प्रकार रहेको छ, किराँत राई समुदायमा प्रचलित पर्व उधौली उभौलीमा नाचिने प्रमुख नृत्यलाई के भनिन्छ? साकेला। प्रश्न नम्बर 8 यस प्रकार रहेको छ, संवैधानिक इजलासमा प्रधान न्यायाधीश सहित कतिजना न्यायाधीश रहने व्यवस्था छ? 5 जना। प्रश्न नम्बर 9 यस प्रकार रहेको छ, नेपाल सरकारद्वारा COVID-19 विरुद्धको खोप अभियान कहिलेबाट सुरु गरिएको हो? विक्रम सम्बत 2077 माघ 14 गते। त्यसै गरी प्रश्न नम्बर 10 यस प्रकार छ, टेम्प्लेटन प्राइज 2021 सम्मानित हुने व्यक्तित्व को हुन्? जेन गुडाल। त्यसै गरी प्रश्न नम्बर 11 यस प्रकार रहेको छ, सन् 2023 वान डे इन्टरनेसनल वर्ल्ड कप क्रिकेट प्रतियोगिताको आयोजक राष्ट्र कुन हो? भारत। प्रश्न नम्बर 12 यस प्रकार रहेको छ, गरिबी निवारण कोष कहिले खारेज भएको हो? विक्रम सम्बत 2078 स्थापना, विक्रम सम्बत 2060। त्यसै गरी प्रश्न नम्बर 13 यस प्रकार रहेको छ, लोकगायक तथा कलाकार जयनन्द लामाको निधन कहिले भएको हो? विक्रम सम्बत 2078 फागुन 11 गते। लोकगायक, सङ्गीतकार, अभिनेता, निर्माता तथा निर्देशकका रूपमा आफ्नो परिचय बनाउनुभएका लामा 5 दशकदेखि कलाकारितामा क्रियाशील रहँदै आउनुभएको थियो। 2030 मनको बाँध चलचित्रमा पहिलो पटक अभिनय गर्नुभएका लामाले लोक सङ्गीतको क्षेत्रमा अध्ययन अनुसन्धान पनि गर्दै आउनुभएको। लामाको आवाजमा रहेका कलकत्ते काइयो, केस मेरो बाङ्गो, टेबुलमा ऐना छ, चट्ट परेको चुल्ठी, हेर्दैमा राम्री, चुई चुई चुइकिने जुत्ता, नाच्यो झिल्के नाच्यो, मुलाको चाना, सलल लगायतका गीत निकै लोकप्रिय रहेका। सिन्धुपाल्चोकको 12 विषयमा जन्मिएका लामा पछिल्लो समय हास्य टेली श्रृङ्खला हल्का रमाइलोमा अभिनय गर्दै आउनुभएको थियो। त्यसै गरी प्रश्न नम्बर 14 यस प्रकार रहेको छ, एक्सपोर्ट अमेजिङ कुन खेल आयोजनासँग सम्बन्धित रहेको छ? फिफा विश्वकप 2022। त्यसै गरी प्रश्न नम्बर 15 यस प्रकार रहेको छ, सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2078 अनुसार अस्तित्वमा रहेका मध्ये कति संस्थान नाफामा रहेका छन्? 24, घाटामा सञ्चालित 18 र शून्य कारोबार गरेका संस्थान 2। त्यसै गरी प्रश्न नम्बर 16 यस प्रकार रहेको छ, भैरव पुरस्कार गुठीले भैरव पुरस्कार 2078 कसलाई प्रदान गर्यो? व्यङ्ग्यकार नरनाथ लुइटेल। पुरस्कार राशि 1,01,111। त्यस्तै पहिलो पटक यसै वर्षबाट घोषणा गरिएको भैरव बाङ्मय पुरस्कार राशि 1,01,111 संस्कृतविद तेजेश्वर बाबु ग्वाङलाई प्रदान गरिएको, भैरव प्रतिभा पुरस्कार राशि ₹51,111 साहित्यकार विमल भौकाजीलाई प्रदान गरिएको। त्यसै गरी प्रश्न नम्बर 17 यस प्रकार रहेको छ, पाठ्यक्रमको मूल्याङ्कन भन्नाले के बुझिन्छ? उद्देश्य, विषयवस्तु, शिक्षण सिकाइ, कौशल र मूल्याङ्कनको लेखाजोखा। त्यसै गरी प्रश्न नम्बर 18 यस प्रकार रहेको छ, जितगढी रूपन्देहीमा पर्छ भने अमरगढी कहाँ पर्छ? डडेलधुरा। प्रश्न नम्बर 19 यस प्रकार रहेको छ, शिक्षण कला भनेको खोजी कार्यको सहयोगी कला हो भन्ने विद्वान को हुन्? मार्क भान डोरेन अमेरिकी कवि। कुन जनावरलाई मरुभूमिको जहाज भनी चिनिन्छ? ओठ। त्यसै गरी प्रश्न नम्बर 21 यस प्रकार रहेको छ, विश्वमा सर्वप्रथम बजेट पेश गर्ने व्यक्ति को हुन्? रबर्ट वालपोल, ब्रिटेनका तत्कालीन वित्त मन्त्री। त्यसै गरी प्रश्न नम्बर 22 यस प्रकार रहेको छ, राजमाता बसन्तावतीले कुन नदीको किनारमा दुधको धारा बगाई सन्धि गराएकी थिइन्? चेपे नदी। प्रश्न नम्बर 23 यस प्रकार रहेको छ, प्राचीन कालमा चोभारलाई कच्छपाल गिरी भनी चिनिन्थ्यो भने चाङ्गुनारायण मन्दिर क्षेत्रलाई के भनी चिनिन्थ्यो? दोलाद्री गिरी। प्रश्न नम्बर 24 यस प्रकार रहेको छ, ग्रेट ओक नामक उड्न नसक्ने प्रजातिको पंक्षी पृथ्वीबाट कहिले लोप भएको अनुमान छ? सन् 1850। यो पंक्षी अन्तिम पटक सन् 1850 देखिएको। त्यसै गरी 25 नम्बर प्रश्न यस प्रकार रहेको छ, प्रथम विश्वयुद्धमा बेलायत सरकारद्वारा प्रदान गरिने उच्च सैनिक पदक भिक्टोरिया क्रस पाउने पहिलो नेपाली को हुन्? कुलवीर थापा।
प्रश्न नम्बर 26 यस प्रकार रहेको छ, चीनको ग्वान्जाउमा नेपालको महावाणिज्य दूतावासको स्थापना कहिले गरिएको हो? विक्रम सम्बत 2074, भदौ 25, 10 सेप्टेम्बर 2017। त्यसै गरी प्रश्न नम्बर 27 यस प्रकार रहेको छ, संयुक्त राष्ट्रसङ्घद्वारा बाल अधिकार महासन्धि कहिले पारित गरिएको हो? सन् 1990। त्यसै गरी प्रश्न नम्बर 28 यस प्रकार रहेको छ, हिमचितुवा भनी चिनिने पर्वतारोहीको हुन् आङ्रिता शेर्पा? अक्सिजन बिना नै सगरमाथाको सफल आरोहण गर्न सफल पर्वतारोही चोयु मनास्लो लोत्से अन्नपूर्ण धौलागिरी माउन्ट के टू लगायत दर्जनौ हिमाल पनि बिना अक्सिजन नै आरोहण गरी हिमालको हिरोको रूपमा चिनिने आङ्रिताको आफ्नो नाम हिमचितुवाको उपनाम थप्न सफल भएका? त्यसै गरी प्रश्न नम्बर 29 यस प्रकार रहेको छ, झाँगडहरूको झगडा मिलाउने व्यक्तिलाई के भनिन्छ? भाइजन। त्यसै गरी अन्तिम प्रश्न रहेको छ, 30 नम्बर प्रश्न, संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषद भिटो प्रयोग गर्ने अधिकार कसलाई छ? 5 स्थायी सदस्य राष्ट्र, अमेरिका, रुस, बेलायत, फ्रान्स र चीन। र यो गोर्खापत्रमा प्रस्तुत गर्नुभएको थियो टङ्क केसीले, र तपाईँहरूमाझ मैले भिडियो प्रस्तुत गरेँ। यदि तपाईँलाई मन परेमा साथीहरूमा सेयर गर्नुहोला, र यदि तपाईँहरूलाई केही सुझाव सल्लाह दिनु छ भने कमेन्ट लेख्दै गर्नुहोला। आजको लागि यति नै। हस्त भिडियो हेरिदिनु भएकोमा तपाईँहरू सबैलाई धन्यवाद।